हेलो गाइस, वेलकम बैक टू माय यूट्यूब चैनल। पल्टाउँदै छु फेरि तिम्रो र मेरो पुरानो कहानीका पानाहरू, दस्तक दिँदैछ है तिम्रो मायाले मेरो मायाको बन्दरवासाहरू, भुलेर खाइकयौ तिमी मलाई, तैनी साँची रहन्छु किन तिम्रा यादहरूलाई, प्रश्न छन् धेरै उत्तर तिमीमै टुङ्गिन्छ है मायालु। आज चाहिँ मैले हजुरहरूमा कस्तो भिडियो ल्याएको छु भने, आज चाहिँ यो भिडियो धेरै नै स्पेसल हो मेरो लागि। अनि आज चाहिँ किनभने मेरो बुढीको बर्थडे हो, त्यसैले यो भिडियो मेरो लागि स्पेसल हो। हजुरहरूले सुरुदेखि लास्टसम्म हेरेर साथ दिनुहोला, अनि कस्तो लाग्यो कमेन्टमा गएर भनिदिनु होला, अनि प्लिज मन परेमा लाइक पनि गरिदिनु होला, अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब नगर्नु भएकोले सब्सक्राइब गरिदिनु होला, अनि सब्सक्राइबको साइडमा रहेको बेल आइकन थिच्नु होला। हजुरहरूले सब्सक्राइबको साइडमा रहेको बेल आइकन थिच्नु भएको रहेछ भने मैले प्रत्येक हप्ता भिडियो हालिरहेको हुन्छु, हो त्यो भिडियो हालेको हजुरहरूमा नोटिफिकेसन आएर पुगिसकेको हुन्छ, त्यसैले हजुरहरूले मेरो सब्सक्राइब र बेल आइकन चाहिँ नबिर्सिनु होला। यो भिडियो चाहिँ कुनै च्यालेन्ज भिडियो होइन गाइस, यो भिडियो चाहिँ पुरै ब्लग टाइपको भिडियो हो, किनभने आज मेरो बुढीको बर्थडे हो, त्यसैले मैले यो बर्थडे याद रहोस् भनेर मैले यो भिडियो गराएर हजुरहरूमा राखिदिएको छु। हामीले चाहिँ सँगै नै सात आठचोटि सँगै मिलेर बर्थडे मनाइसकेको छौँ, तर पनि हामीले कहिले पनि यसरी भिडियो गराएर चाहिँ बर्थडे मनाएर युट्युबमा हालेको छैनौँ, यो चाहिँ फर्स्ट टाइम हो। त्यसरी हजुरहरूलाई कस्तो लाग्यो हेरेर भनिदिनु होला प्लिज गाइज, अनि कमेन्ट पनि गरिदिनु होला, अनि हजुरहरूलाई धेरै नै मन पऱ्यो भने लाइक गरिदिनु होला, थोरै नै मन पऱ्यो भने पनि लाइक गरिदिनु होला, किनभने हजुरहरूको एक लाइक र एक कमेन्टले गर्दा मेरो दुई गुणा हौसला बढ्ने छ, त्यसैले यो भिडियो हेरेर चाहिँ लाइक र कमेन्ट गर्न नबिर्सिनु होला, अनि मेरो युट्युब च्यानलमा हुनुहुन्छ प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। फर्स्टमा चाहिँ मैले आफ्नो बुढीलाई के भन्न चाहन्छु भने, ह्याप्पी बर्थडे टु यू, सधैँ यसरी खुसी रहिरहनु, कहिले पनि दुःख नहुनु, म तलाई जहिले पनि सुख र खुसी भएको हेर्न चाहन्छु। मैले यो शब्दहरू मैले आफ्नो बुढीलाई नजिकै भए पनि भन्न सक्थेँ, तर किनभने मेरो बुढी आज मसँग छैन, ऊ माइत गएको छ, उतै गएको हो, त्यसैले मैले भिडियो गराएर उसलाई स्पेसल तरिकाले सेट गरेर दामी अब कस्तो लाग्छ उसलाई, हेरेर उसले हेरेर सोध्छ उसलाई कस्तो लाग्छ भनेर, अनि यो भिडियो चाहिँ मैले स्पेसल्ली उसको लागि गराउनु लागेको हो। अनि मेरो स्पेसल स्पेसल साथीहरूलाई गाउँछु, अब हल्का मिल्ने साथीहरूलाई बोलाएर हल्का सानो एक एक मात्रै कार्ड दिने प्लान गरेको छु, तर उसलाई त्यो कुराहरू चाहिँ केही थाहा होइन, उसलाई मैले एक्कासी सरप्राइज दिन्थ्यो, अनि उसको रियाक्सन कस्तो हुन्छ त होइन, अनि त्यसपछि काबुका केक सेक काटेर साथीभाइहरूसँग रमाइलो गरिन्छ, त्यो आजको ब्लग चाहिँ अनि एकछिनपछि चाहिँ हामी ठिकै आउनु जान्छौँ। हजुरहरूले यो भिडियो हेरेर पक्कै पनि मन पराइदिनु हुन्छ भन्ने मैले आशा गरेको छु, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब र बेल आइकन चाहिँ नबिर्सिनु होला। त्यति बेलसम्मको लागि बाई। 2 hours later. Aha, guys! अब हामी दुई भाइ चाहिँ केक ल्याउन जान लाम बजार, हिँड्दै गइरहँ, हिँड्दै चाहिँ 10-15 मिनट लाग्छ। सायद तपाईँहरू धेरैले यो मेरो भाइलाई चिन्नुहुन्न होला, यो भाइको नाम चाहिँ मनोज हो, त्यो चाहिँ मेरो छिमेकी भाइ हो। हेलो गाइज भन्दै त एकचोटि, हेलो गाइज। हामी दुईजना चाहिँ चट्ट बजार गएर अहिले चट्ट सास सासतिर आएर त्यसपछि केक सेक ल्याएर एक्कासी सरप्राइज दिने, अनि सबिनाको रियाक्सन कस्तो हुन्छ त्यसपछि देखिन्छ। सायद मेरो भ्युवर्सहरूले सबिना भनेको चिन्नुहुन्न होला, सबिना भनेको चाहिँ मेरो बुढीको नाम हो,
अनि उसको नाम चाहिँ सबिना आले मगर थियो पहिला, आजभोलि चाहिँ छेत्रीसँग बिहा गरेर सबिना खत्रीमा सरिसक्यो अरे आले मगरबाट। फेरि हेलो गरे, हेलो गाइज, हामी दुईजना चाहिँ अघि नै बाटोमा हिँड्दा थियौँ मेन बाटोमा, अहिले चाहिँ हामी गाउँभित्र छिरेर गाउँ गाउँ जान लागेको। यतातिर गाउँ गाउँबाट छिरेपछि चाहिँ हल्का टाइम कम लाग्छ क्या, 20 मिनटको ठाउँमा 12-13 मिनटमा पुगिहाल्छ हामी छिचिरी हिँडेपछि। अहिले त्यस्तै हो, लड्याङ लुडुङ गरेर हिँडे जस्तो अब टाइम त धेरै नै लाग्छ। त्यही भएर हामी दुईजना मात्र खाउँ, त्यसैले हामी लम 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 हिँड्दा ल, हिँड्दा हिँड्दा उसलाई पनि बोर लागेछ, मलाई पनि बोर लागेछ। ओ सुन्न सुन्न, ओ यता हेर्न बे, अबे यता हेर्न, के हो जोक सुनन्तलाई मलाई जोक एउटा खतरा ल, खतरा छ नि त्यो जोक मेरो थाहा छैन, ल मेरो जोक सुन्नु है त। एकादेशमा एउटा बाघ थियो गरेको कि नै, यत्रो रातो ठुलो को भक्क परेको पुरा मोटा हो खाना पाएर। एकादेशमा एउटा बाघ थियो गरे, बाघको ठुलै ठुलो चाख थियो गरे के, कानी मन पऱ्यो कि तँलाई। एकादेशमा एउटा बाघ थियो, बाघको ठुलो चाख थियो अरे वा। सायद तपाईँहरूले सोचिराख्नु भएको होला मैले यो मास्कमा लगाइरहेको छु भनेर, होइन तपाईँहरूलाई थाहै छ होइन अहिले नेपालको माहौल कस्तो छ भनेर। कोरोनाले गर्दा अहिले फेरि सबै मान्छेहरूले लाग्न सुरु भएको छ, त्यसैले अहिले हामी बजार पुग्न लागिसकेको छौँ बस्ताको साइड। त्यसैले मास्क लगाउन एकदम जरुरी छ आज भोलि। त्यसैले हजुरहरू पनि कहिले अब बाहिर निस्किने बेला मास्क लगाएर हिँड्नुहोला, नत्र फेरि पुलिसले आउँछ, फेरि तपाईँको अङ्कलहरू लखट्न फेरि एकदम खतरनाक खाला लखट्छ। पुलिसले कसरी हान्छ फेरि थाहै छ होइन सबैलाई, हान्दैन, हानेपछि अय्या उयु आ भन्ने गराइदिन्छ। त्यसैले मास्क लाउन जरुरी छ। तपाईँहरूले मेरो पछाडि देख्नुभएको बाटो चाहिँ यो महेन्द्रनगर यो कैलाली जाने बाटो हो। हामी चाहिँ अहिले यो बस पार्क साइडनिर पुग्यौँ, यता चाहिँ चौराहा। तपाईँहरूले यो सब देख्न सक्नुहुन्छ, यो सब हाम्रो मेला लाग्ने ठाउँ हो। मेला लाग्ने बेला यहाँ कस्तो खतरनाक हुन्छ होइन, अहिले हेर्नु न यहाँ बाबा घाती परेछ क्या यहाँ पुरै। हामी चाहिँ अहिले न्यु रोड साइडतिर छौँ, हामी चाहिँ पसलमा जान लागेको छौँ लगायत। हामी चाहिँ अब पसल नजिक पुग्न लागिसकेको छौँ, अब एकछिनपछि अब पसलमा गएर सामान सामान सब ल्याएर आउँछौँ। त्यति बेलासम्म त्यति बेलासम्मको लागि बाई। A few minutes later. लगायत हामीले सामान लिएर आएको छौँ भर्खरै, अब हामी अब बिस्तारै अघिको बाटो अब घर जान्छौँ। सामान चाहिँ भाइले समात्यो होइन, अनि अरू स्प्रेहरू अनि झिरझिरेहरू चक्कु चाहिँ ब्यागमा छ, केक चाहिँ भाइले समात्यो। हामी चाहिँ अब अघिनैको बाटो अब जान्लाम फेरि घर। लगायत हामी आफ्नो गाउँमा आइसकेको छौँ, अब हामी घर पुग्न लागिसकेको छौँ। त्यसपछि हामी घर पुगेर सामान सामान राखेर अब साथीहरूलाई बोलाउनु जानुपर्छ। हामी चाहिँ अहिले भर्खरै घर आएर सामान सामान राखेर अब म चाहिँ साथीहरूलाई बोलाउनु जान्छु। अब चाहिँ साँझको 8:30 बजीतिर अब सरप्राइज दिने होला। हामीले यो प्लान गरेको चाहिँ सबै थाहा थिएन, अब उसको रियाक्सन चाहिँ कस्तो हुन्छ होइन, अब बर्थडेमा आउने बेला अब त्यति बेला थाहा हुन्छ। अब एक्कासी अब देखेपछि यस्तो चिज साँझ अब 8:30 बजीतिर अब सरप्राइज दिनु पर्ला त्यो तिन चेरसम्मको लागि। बाई, साँझ भेटौँला। ओइ ढोल लाग्यो त उसको भाइ, उता भित्रबाट मागिने त ल ल ल टाइम आयो। हुन्छ व्यवस्था,
तेरो दाइको हातमा छ म गराउँछु न लाइट दिएन भाउजूलाई लाइट दिन्छ ऊ त्यो के अरे त्यो नआइदिनु भयो अब मलाई अब केटीहरू त खाँदैन होला बहुत मुख रसाउने वाला छ केटीहरू यो फाल्छ समाचार फेरि बाल्न बोल्छ नखाए पनि दल्न त पाइयो कि नै आउने पर्दा आज केटाहरू लकडाउनको बर्थडे सब छन् अनि राजा अर्जुन अर्जुन मुखमा दल दियो अरू केही नगरिदिनु होइन नाकमा
हेर्न आउने भित्र यहाँ फुड्किनु पाएँ नि मैले फुड्किनु पाएँ फर्स्ट बाबु अनिल बोला अर्जुन वर्ष यति नै बाबु गुन्डा होइन राम्रोसँग चिन्ताको भाइहरूले ल ल ल ल हाम्रो राज हाम्रो राज खानु सौला